समाचार हामी कस्टम देश इकोनोमी पनि हौ केही मात्र हामीले त्यो पनि विचार गर्नुपर्ने हो। त्यसो भए अब नेपाल राष्ट्र ब्याङ्कको नीति चाहिँ यो विद्युतीय सवारी साधनलाई निरुत्साहित गर्ने होइन कि अब बिहानीको घामको सँगै उठ्छ सपना, बिस्तारी चालिन्छ पाइलाहरू एक सपना। बाटो अज्ञात तर मन भरिएको आशाले, साथ माया सम्झना र विश्वासको काँधले। विभिन्न जिल्लाहरू भ्रमण गर्दै अहिले हामी भोजपुर जिल्लाको आम्चोक गाउँपालिकामा अवलोकन गरेका थियौँ। यसरी नै हामी अरू पनि जिल्लाहरू जाने तयारी गर्दैथ्यौँ। गाइज वेलकम टु माई न्यू ब्लग। अनि आज चाहिँ हामी अहिले यहाँ आम्चोक गाउँपालिका वडा नम्बर 7 मा छौँ। अनि हामी चाहिँ सोलुखुम्बु अनि ओखलढुङ्गा खुटाङ हुँदै अहिले हामी यो भोजपुरको आम्चोक गाउँपालिकामा छौँ, वडा नम्बर 7। अनि हाम्रो चाहिँ आज यो आम्चोक गाउँपालिकाबाट चाहिँ तराई झर्ने तर्कतिर जाँदैछौँ। तराईको भित्री मधेस उदयपुरमा जाँदैछौँ हामी चाहिँ। अब यहाँबाट चाहिँ एकछिनमा निस्किँदैछौँ। यहाँ चाहिँ अब यहाँबाट चाहिँ करिब 3 घन्टा हिँडेपछि चाहिँ सुनकुसी खोलामा आइपुग्छौँ हामी। हाम्रो दाइ चट्ट फ्रेस रम्बो कस्तो छ? तराईतिर तर्काउनु जाने होइन हामी झर्ने। यता अनि तुसारो झर्छ अनि यता अहिलेको झरेन। लेखै पर्छ, चारै लेख पनि होइन खोज पनि होइन। डाँडा पुग्नुपर्छ, यो डाँडा मुनि हजुर यो उहाँको चितुवारै पुग्नुपर्छ। यो मोयन टाढो हुन्छ, त्यहाँ भेट्छ। के हेर्दै हुनुहुन्छ चट लाएर? अब निस्किने भने कपडा नि अझै प्याकिङमा होइन। ल भाइ ल त राम्रोसँग है। ल बाबा लाग्यो है। ल चट लाएर अब हामी कहाँ जाँदैछौँ वरुण सर? हामी अब दुधकोशी उदयपुर र के अरे भोजपुरको सिमाना। अब हामी लगभग 2.5 घन्टाको हिँडाइ हुन्छ हाम्रो। त्यस पछाडि हाम्रो आजको बास उदयपुरको गाईघाट। धन्यवाद। पहाड चढे खोला तरे छाया पछ्याउँदै, कहिले एक्लै कहिले भिडमा रमाउँदै। यात्रा थियो त्यो केवल गन्तव्य होइन, जीवन बुझ्ने अनुभव बटुल्ने साधन। कहाँ आइपुग्यो हो हामी? चिसो चाहियो तिमीलाई पानी? गड यार कत्रै हिँड्यो, 2.5 घन्टा नन स्टप। कहिले बादल कहिले झरी कहिले उज्यालो, यात्रामा भेटिए साथी कहिले टाढा भालो। तर हरेक मोडले सिकायो केही नयाँ कुरा, जसले बनायो हिमतालिलो यो मनको तारा। खोला तरै पर्छ। अब कति टाइम हिँड्नुपर्छ? लगभग हामी तराईको भागहरू सुन्दैछौँ है। अझै हिँडौँ। यस्तो बाटो नि हिँडेको छौँ है। उद्घाटन फुलको हर्दान्ने सक्छ केटो। यहाँ खस्यो न तल यार। भल्ल धारा देखेछ पत्ता फाल्दैछ छिटो। बाँसघारी त खतरा छ है। यता भन्नु हामी कहीँ पुग्यौँ अब? हामी चाहिँ अब भोजपुर जिल्ला
कटेर उदयपुर छुने क्रममा यो झुलुङ्गे पुले सिमाना जताको खुसीले अब हामी चाहिँ भोजपुरको आमचोक छोडेर उदयपुरको चाहिँ हामी छुन्छौँ भन्दाखेरि कुनै पालिका थियो बिचमा मैले फेरि अब लगभग हामी 5 घन्टाको ओह्रालो झरेपछि तल्ल भोजपुर छोडेर उदयपुरको जिल्ला प्रवेश गर्दैछौँ एन्ड हिँडेर टोटली भेरी टायर्ड धेरै गाह्रो छ कहाँ गयो गाडी चाहिँ गाडी त यही छ यात्रा अझै बाँकी छ लेखिँदैछ कथाहरू सपनाको नक्सा बोकेर अघि बढ्छ पथहरू थाक्दिन म रोक्दिन म यो यात्रामा सधैँ जीवन भनेको यात्रा हो सुन्दर अद्भुत र कहिले नबुझिने भोजपुर र उदयपुर छुट्याउने सिमाना सुनकोशी खोला पार गरेपछि हामीले सोमबारे जाने जीप भेटाइसँगै आजको दिन अन्त्य गर्दै भोलिको दिनबाट सुरु हुनेछु धन्यवाद गुड मर्निङ दाइ अब हामी कहाँ जाँदैछौँ हामी अब रामपुर त्यसपछि रामपुरपछि कता जान्छौँ हामी रामपुरबाट फेरि माथि एउटा बेलुकाको 6 नम्बर वटा जानुपर्ने छ ठाउँको नाम ठ्याक्कै थाहा भएन जो अन द वे भनौँ अब हामी जाँदैछौँ 6 नम्बर वडामा 6 नम्बर वडा के को भन्छ त ल गाउँपालिकाको नाम गाउँपालिकाको नाम बेलुका गाउँ नगरपालिका गाउँपालिका गुड नगरपालिका चक्ला हामी तराईको फर्स्ट भाइब्स तराई लभ ल तराईको पहिलो अटोमा हामी बस्दैछौँ चिटी चट्ट भएर आज है धेरै दिनपछि म यहाँ छ है यस्तो आनन्द फिल आएको अब हामी चट्ट लगाएर तराई छिरिसकेको छौँ है तराईमा चाहिँ यस्तो भाइ छानिरहेछ मलाई है पाहाडमा एकदम रुपी जस्तो टाउको भएको है अरू सब ठिक छ बबालै गर्नुपर्छ आज तराईमा तराईको सुगन्ध हरियो खेत सिँचाइको धुन गाउँको बाटो मेलाको झुन बाटोको गन्ध मनमा बस्छ तराईको प्रेम हृदयमा रस्छ यसरी नै हामी हाम्रो ठाउँमा आइपुग्यौँ ल हामी हाम्रो ठाउँमा आइपुग्यो साथी Thank God we are in Tharai. Tharai. गरिब Tharai. गर्मी हुन्छ कराई. तराईको तातो हावाले तराईको तातो हावा पनि एकदम रमाइलो एकदम के भन्नु त्यसलाई आरामदायी I'm so happy because we are in Tharai. Okay? हामी जाँदैछौँ यहाँबाट फतेहपुर यहाँबाट 21 किलोमिटर रहेछ त्यो उदयपुरको फतेहपुर जानलाई अनि जाँदैछौँ अनि हामी चाहिँ धरान मदन भण्डारी राजमार्ग यहाँ छौँ अनि यताडि रामपुर जान 2 किलोमिटर वेटिङ फर गाडी गाडी रोक्यो हामी अहिले छौँ यो रामपुर बजारमा फतेहपुर रामपुरको नजिकै फतेहपुर लाएर हामी चाहिँ रुममा बस्यौँ यो ट्याक्कै हामी यो के अरे चित्त के अरे पोखरीको ठाउँमा
फतेपुरमा छौँ अब फतेपुरमा हेलो हामी निस्किन्छौँ अनि आजको लगभग हामी चाहिँ अब हाम्रो यो तराईमा यही एउटा भ्लग होला अनि पछि बिस्तारै अर्को भ्लगहरू आउँछ सकाइदिने हो भ्लग हाम्रो च्याटे चटपटी बन्दैछ चटपट आइसक्यो हाम्रो आधा नै हानिसकेको छ तिमीले बताउने हामी कहाँ जाँदैछौँ धरान जाँदैछौँ हो कि विराटनगर धरान हो च्याटो लाएर धरान जाँदैछौँ कहाँ जाने रे धरान काकाको भन न काकाकोमा धरान जाने धानाको बाली आँखा लोभ्याउने सूर्यास्त हेर्दा मन रमाउने जनजीवन सरल दिलका धनी तरै हाम्रो सधैँ रहौ बनी यसरी हामी उदयपुरबाट धरान बास बस्नका लागि कोशी प्यारेस हुँदै इटहरीबाट धरान जाँदै थियौँ निकै नै लामो रहेको यो पुल हामी यसमा निकै नै एकछिन रमाएका थियौँ इटहरी चोकमा हामी है टक्क लगाएर भोलि यहाँ तलदेखि अहिले चाहिँ हामी एक्चुली हामी गोइङ टु लाउरे प्यालेस धरान हर्का सम्बन्धको गाउँ हर्क साम्पाङको गाउँमा हामी मेयर साहब एकदम राम्रो हुनुहुन्छ तर घरिघरि दिमागको एउटा नसाले काम गर्दैन त्यही भएर खै जङ्गी राख्नुहुन्छ बुझ्नै सकिँदैन भने के हो च्याट लाएर धरान पनि आइयो यो चाहिँ धरानको घन्टाघर टक्क मेन रोड नै रहेछ हामी फतेपुरबाट सिधै धरान आएका थियौँ धरानको बाससँगै भोलि बिहानै हामी विराटनगर निस्किनेछौँ Good morning. Good morning. Good morning. We are in Thorai. Not Thorai, from Viratnagar. Bad Botany in Viratnagar supermarket. Good morning from Viratnagar. अनि हामी चाहिँ टक्क आज बिहान चाहिँ विराटनगर छौँ अनि हामी चाहिँ आज यता तराई घुम्ने तर्फमा छौँ है अनि त्यसपछि तराईमा विराटनगर यो चाहिँ मेरो फर्स्ट टाइम हो अनि अब बिस्तारै अर्को अलिक घुम्न मार्दैन तराई राईहरू छ है टेम्पो चढ्दैछौँ हामी सियोटो लाएर विराटनगरको क्रिकेट रङ्गशालामा छौँ अनि अहिले चाहिँ ठुलो रहेछ क्रिकेट रङ्गशाला चाहिँ यहाँ अनि म चाहिँ कोसँग आउँदैछु के अरे आयुषसँग के यहाँ म्याटोर चाहिँ आउने हो त्यो त्यत्तिकै त्यो टेस्टले उसको टेनिस बलको लागि यो लेदर बलको पिस फुटेर कस्तो भएको अघि यो चाहिँ क्रिकेट पिच रहेको छ विराटनगरको चल्डला र पिचको कन्डिसन यस्तो देख्ने त देखेँ